नेपाल डोंट हैव एनी चांस टू क्वालिफाई टू एशिया कप। आगामी महिना जेठको अन्तिम साताबाट शुरू हुने एएफसी एसियन कप तेस्रो छनौट चरणको तयारी स्वरूप नेपाली राष्ट्रिय फुटबल टोलीले शुक्रबार बिहानबाट प्रशिक्षण थालेको छ। काठमाडौँ स्थित दशरथ रंगशालामा जारी प्रशिक्षणको पहिलो दिन मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले बोलाएका 25 खेलाड़ी मध्ये 22 खेलाड़ीहरू उपस्थित भएका थिए। इण्डोनेसियन क्लब पर्सिजा जाकार्ताले रिलीज गरेसँगै हाल क्लब बिन रहेका रोहित चन्द समेत प्रशिक्षणमा सहभागी भएका छन्। यता मालदिप्सको शीर्ष डिभिजनको दिवै प्रिमियर लीगमा व्यस्त रहेका कप्तान तथा गोलरक्षक किरण जेमजोङले अझै केही सातापछि र अर्का भरपर्दा डिफेन्डर देवेन्द्र तामाङ भने केही दिनमै क्लोज क्याम्पमा जोडिने बताइएको छ। शुक्रबार क्लोज क्याम्प सकिए लगतै संचारकर्मीहरूसँग कुरा गर्ने क्रममा मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारीले हाल नेपालको खेल स्तरले एसिया कप खेल्नु भनेको एकदमै चुनौती रहेकाले नेपाली टोली यसपटक एसियन कपमा छनौट हुन नसक्ने बताएका छन्। समूहका अन्य टोलीहरूभन्दा नेपाली टोली धेरै कुरामा पछि रहेको बताउँदै अल्मुतारीले भने हामी निकै बलियो समूहमा रहेका छौं, एसिया कपका लागि छनौट हुन सक्दैनौ, त्यसमा खेलाड़ीहरूलाई दोष दिनु ठिक हुने छैन, तर त्यसका बावजूद टोलीले कड़ा चुनौतीका लागि प्रयास पनि गर्नेछ। छनौट हुन नसक्ने एउटा वास्तविकता हो, तर हामी हिम्मत हार्दैनौ, मैदानमा डटेर खेल्छौं उनले भने। यस्तै नेपालकै समूहमा रहेका अन्य देशहरूका अधिकांश खेलाड़ीहरू युरोपमा व्यावसायिक फुटबल खेलिरहँदा नेपाली टोलीमा भने रोहित र किरण गरी एका दुईका खेलाड़ीहरू मात्रै बाहिर खेलिरहेको दुखेसो भोग्दै अल्मुतारीले थपे, इण्डोनेसिया र जोर्डनको टीममा युरोपबाट खेल्ने 16-17 खेलाड़ीहरू छन्। हाम्रो टीममा जम्मा 2 मात्र व्यावसायिक खेल खेलिरहेका छन्। They have 17 professional players. Indonesia have 13 players play in Europe, not in Asia, in Europe. How many professional players we have? 2. One in Indonesia, one in Maldives. There is difference. नेपाली फुटबलको स्तर उन्नतरी नहुनुको कारण तल्लो स्तरदेखि फुटबलको विकास हुन नसक्दा भएको अल्मुतारीले बताए। अखिल नेपाल फुटबल संघ एन्फाले काम गर्न थालेको 50 वर्ष पुग्दा पनि ग्रासरूट स्तरमा फुटबल विकास हुन नसक्नु दुःखद भएको उनको भनाइ थियो। नेपालमा 50 एकाडेमी हुनुपर्ने हो, प्रत्येक शहरमा एकाडेमी हुनुपर्छ, तर अहिले चाहिँ 5-6 मात्र छन्, यसरी फुटबलको स्तर बढ्दैन उनले भने। 45 खेलाड़ीबाट राष्ट्रिय टीमको छनौट गर्नुपर्छ, म चाहन्छु 200 भन्दा बढी खेलाड़ीबाट राष्ट्रिय टीम छनौट गर्न सकौं। प्रशिक्षक अल्मुतारीका अनुसार एसियन कप छनौट खेल्ने नेपाली टोलीले शुरूको 1 नेपालमै तयारी गर्ने र त्यसपछि दोस्रो चरणको तयारीका लागि भने टोली कतार जाने बताएका छन्। कतारमा अभ्यास गर्दा नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि 3 देशहरूसँग कुरा गरिरहेको उनले बताए। यमन, बहराइन र अफगानिस्तान लगायतका देशहरूको नाम लिँदै ती देशहरूसँग मैत्रीपूर्ण खेलका लागि कुरा भइरहेको तर अहिले नै पक्कापक्की भइ नसकेको अब्दुल्लाले बताए। कतारमा केही दिनको प्रशिक्षणपछि टोली कुवेत जाने पनि उनले बताए। एसियन कप छनौटको समूह एमा रहेको नेपालले जोर्डन, कुवेत र इण्डोनेसियासँग खेल्दैछ। सबै खेल कुवेतमा हुनेछ। नेपालले जेठ 25 गते जोर्डन, जेठ 28 गते कुवेत र जेठ 31 गते इण्डोनेसियासँग खेल्नेछ। समूहका सम्पूर्ण शीर्ष टोलीहरू सहित उत्कृष्ट 5 उपविजेताहरू सोझै आगामी वर्ष चीनमा हुने 2023 एसियन कपमा छनौट हुने हुँदा नेपालले खेल्ने 3 खेल मध्ये एकमा जित र अर्कोमा बराबरी मात्रै पनि गर्न सके पहिलोपटक नेपालका लागि एसियन कपको ढोका खुल्नेछ।